मिडिया दाजुभाइहरूले बनाएको हो, ऊ झाँक्री नै होइन, एउटा ठगा प्रविधि बोकेर चार क्लास पढेको एउटा व्यक्ति एकाएक एसएलसी पास गरेको सर्टिफिकेट बनाउने, डुप्लिकेट कागजपत्र बनाउने र आफूलाई सामाजिक सञ्जालमा म क्यान्सर ठिक पारिदिन्छु, अन्धोला आँखा देखाइदिन्छु, बहिरोलाई कान सुनाइदिन्छु भनेर नेपाली जनताको पैसा लुटेर करोडौँ प्रति वर्ष बन्ने प्रकाश झाँक्री भुजेल चाहिँ आज तपाईँको पुलिसले अनुसन्धान गर्दा 5 करोडको प्रो 15 करोडको प्रोपर्टी त उसको तुरुन्त देखिने भइसक्यो। केही मिडियाहरू भुजेलको पैसा खाएर चाहिँ तपाईँको उसको बारेमा तथानाम भन्ने, मर्ने त मरेर गई गयो, बाँच्नेले के गर्ने भने त मर्नेले मरेर गयो भने मर्नेलाई अब के गर्ने हो, मर्नेको परिवारलाई के गर्ने हो भाइ हो, जथाभावी मिडियामा बसेर प्रकाश गुरुको साटो म तिमीहरूलाई पनि रहर लाग्दैछ, प्रकाश भुजेलको साटो को को जान्छौ तिमीहरू रहर नगर। 5 महिनाको बच्चा अनि एउटा बच्चा 9 वर्षको छ, एउटा बच्चा हेर्नु 14-15 वर्षको छ, 40 लाखले 1 वर्ष पढ्न पुग्दैन यी बच्चाहरूलाई, यी बच्चाको भविष्य कसले हेरिदिने? तपाईँलाई नमस्कार, एकदम हृदयबाट सम्पूर्ण मिडिया दाजुभाइलाई। सन्चै हुनुहुन्छ? सन्चै छु। सन्चै नै छ है? तपाईँले आफ्नो आवाज राखिराख्नु भएको छ सामाजिक सञ्जालमा, प्रकाश भुजेलले अस्ति भर्खर साहुमा यो दुर्घटना भयो नि, बाइकलाई ठक्कर दिइसकेपछि यहाँ चाहिँ अलिअलि गडबड कुरो आइरहेछ, पैसा कुरो आइरहेछ, पीडितले नै 2-3 करोड मागेरे भन्ने हल्ला निकालिराखेको छ, यो बारेमा तपाईँले के भन्न चाहनुहुन्छ? यो यस्तो सबैभन्दा ठुलो कुरा झाँक्री हाम्रा मिडिया दाजुभाइहरूले बनाएको हो, ऊ झाँक्री नै होइन, एउटा ठगा प्रविधि बोकेर 4 क्लास पढेको एउटा व्यक्ति एकाएक एसएलसी पास गरेको सर्टिफिकेट बनाउने, डुप्लिकेट कागजपत्र बनाउने र आफूलाई सामाजिक सञ्जालमा म क्यान्सर ठिक पारिदिन्छु, अन्धोला आँखा देखाइदिन्छु, बहिरोलाई कान सुनाइदिन्छु भनेर नेपाली जनताको पैसा लुटेर करोडौँ प्रति वर्ष बन्ने प्रकाश झाँक्री भुजेल चाहिँ आज तपाईँको पुलिसले अनुसन्धान गर्दा 5 करोडको प्रो 15 करोडको प्रोपर्टी त उसको तुरुन्त देखिने भइसक्यो। सुन्नु, एक सेकेन्ड, यो देशका ढोङ्गी, यो देशमा धर्मको नाम गरेर पैसा उठाएर खाने, यो देशका संस्कृति धरारालाई बेचेर खाने र यो देशका राम्रा राम्रा धर्मगुरुहरूलाई वैद्यहरूलाई चाहिँ बदनाम गराउने ढोङ्गी काम गरेर खाने अपराधीहरूलाई सम्माननीय प्रधानमन्त्री र सम्माननीय गृह मन्त्रालयबाट यिनलाई राम्रोसँग अनुसन्धान भएर यी व्यक्तिहरूलाई कारवाही अगाडि बढ्दैछ भन्ने कुरा हामीले बार बार बोलिरहेछौँ। सुन्नु, यता कुन कुरामा बोल्नुहुन्छ, कुन कुरामा बोल्नु हुँदैन भन्ने कुरा हामीलाई राम्ररी थाहा छ। आज प्रकाश झाँक्रीको गाडी, 5 करोडको गाडीले त्यत्रो स्पिडमा गएर अगाडि जाँदै गरेको बाइकलाई हानेर चाहिँ पेटभित्रको 5 महिनाको बच्चा मर्दा पनि तपाईँहरू आएर मसँग जिस्किने, हँ, अनि तपाईँहरू क्यामेरा बोकेर जाने अभियन्ताका अगाडि, अनि ती अभियन्ताहरू भुजेल जस्ता व्यक्तिसँग पैसा खाएर, केही मिडियाहरू भुजेलको पैसा खाएर चाहिँ तपाईँको उसको बारेमा तथानाम भन्ने, मर्ने त मरेर गई गयो, बाँच्नेले के गर्ने भने त मर्नेले मरेर गयो भने मर्नेलाई अब के गर्ने हो, मर्नेको परिवारलाई के गर्ने हो भाइ हो, जथाभावी मिडियामा बसेर प्रकाश गुरुको साटो म तिमीहरूलाई पनि रहर लाग्दैछ, प्रकाश भुजेलको साटो को को जान्छौ तिमीहरू रहर नगर, तिमीहरू पनि भित्र जानेवाला छौ। प्रकाश डिल भइसकेको छ रे सर, 40 तपाईँको ज्यान 40 लाखमा आउँछ, होइन त्यही त नि हेर्नु हुन्छ दुर्घटना, एकछिन ज्यान मान्छेको मृत्यु भइसक्यो, अब सब जलाउने रुन मन लाग्छ भइरहेको होला होइन, अब सब जलाउने कार्यक्रम नै हुन्छ होला, अब तिनी दुईजना पीडितहरूको हेर्नु, बच्चा 5 महिनाको बच्चा अनि एउटा बच्चा 9 वर्षको छ, एउटा बच्चा हेर्नु 14-15 वर्षको छ, 40 लाखले 1 वर्ष पढ्न पुग्दैन यी बच्चाहरूलाई, यी बच्चाको भविष्य कसले हेरिदिने, त्यो बच्चाहरूलाई कसले अब पढाइदिने, तिनको सम्पूर्ण जिम्मा त एक्सिडेन्ट हुन्छ, उड्दै गलेको प्लेन चढ्छ, गाडी जुत्ता एक्सिडेन्ट हुँदैन भनेको छैन, त्यही त भने तर एक्सिडेन्ट गरेर दादागिरी देखाउन पाइँदैन, सामाजिक सञ्जालमा आएर बिचरा प्रकाश गुरुको साटो म बस्छु भन्ने कोही रुने, कोही सामाजिक सञ्जालमा आएर पीडितले 3 करोड मागे अरे भन्ने, कोही आएर चाहिँ प्रकाश गुरुले कहाँबाट देला भन्ने, अनि यो तरिकाको काम अझै पनि हाम्रो देशमा र केही मिडियाकर्मी र यस्ता व्यक्तिले गर्छन् भने यस्तालाई चाहिँ न्यायले हाम्रो यो देशको कानुनले कटघरामा भित्र्याउनु पर्छ भन्ने कुरा हामीले बार बार उठाइराखेका छौँ। तपाईँको जिन्दगी आउँछ, पढाइदिने तपाईँको जिन्दगी आउँछ, पढाउने छोरी, सुन्नु यस्तो हुँदैन,
ती बच्चाको बिहादान पनि गर्नुपर्छ, सुन्नु यता, ती बच्चालाई लाइन पनि लाउनुपर्छ। आमा पनि गुमाए, बाउ पनि गुमाए, त्यो पाँच महिनाको भाइ पनि गुमाए, ती दुईटी छोरी सबैका छोरी हुन्। हामीले पीडित पक्षबाट बोल्ने हो। प्रकाश झाँक्रीले त दुनियाँसँग चन्दा उठाएर नेपाली जनतालाई मुर्गा बनाएर करोडौँ अरबौँ रुपियाँ कमाएर खाएको छ, त्यो हामीलाई मतलब भएन। त्यो कानुनले गर्छ भोलि, हिजो पुलिस मै किन्ने भन्ने हिँड्ने मिडिया, सम्पूर्ण मिडियाहरू मबाट पैसा खान्छन् भन्ने त्यही झाँक्री होइन, यत्र पैसा बाँध्ने त कहाँबाट आयो प्रकाश झाँक्रीसँग यो पैसा? तपाईँको चाहना चाहिँ के? मेरो चाहना भनेको त्यो बालबच्चाहरू ठुला बनाउनु पर्यो, तिनलाई पढाउनु पर्यो, तिनका बिहादान गरिदिनु पर्यो, र तिनका खातामा कति हुन्छ सरकारले राज्यले ती बच्चाहरूलाई पढ्न कति राख्छ फिक्स डिपोजिटमा ती दुईवटा बच्चाका नाममा राखिदिनु पर्यो। 40 लाखबाट बढेर 3 करोड पुग्न पर्यो कि के? सुन्नु न, 3 करोड दिए पनि, 5 करोड दिए पनि, 10 करोड दिए पनि बिचरा त्यो मानवको अब पार्थिक शरीर त फर्केर आउँदैन, त्यो त गयो सिधियो। हामीलाई चिन्ता छ यो विषयमा। हिँड्दै खाँदै गरेका बालबच्चा भित्र पेटमा बकाछि ब्ल्याङ्ग गरेर तिनजनाको एकैचोटि हत्या हुन्छ भने हामी अझै झाँक्रीलाई बचाऊ भनेर हिँड्ने कति अपराधी समका मानवहरू हौ त? ती बालबच्चाको अनुहार कसले हेरिदिएको छ? ती बालबच्चाको भविष्य अब भोलि के हुन्छ ती बोल्ने व्यक्तिलाई थाहा छ? हुन्छ एक्सिडेन्ट नहुने होइन, ठुल्ठुला प्लेनहरू झर्छन्, एक्सिडेन्ट हुँदैन भनेको छैन, तर एक्सिडेन्ट गरेर भाग्ने, एक्सिडेन्ट गरेर 7-7 घन्टा हराएर म पुलिस काममा गएको थिएँ भन्ने यो काम कसरी हुन्छ? एक्सिडेन्ट भइसकेपछि एउटा गुरु जस्तो मान्छे, ऊ गुरु थियो भने के भन्छ? म मर्न चाहन्छु भन्छ। त मर्न चाहन्थ्यो भने त लट्ठी र मुङ्रोसँग किन डरायो? त्यही दिन बरु जनताले कुटेर मलाई मार भनेको भए केही न केही मजा आउँथ्यो। म ज्यान बचाउन भागेँ अरे, ओरतिर आएर चाहिँ यसरी मर्नु हुँदैन थियो, उनीहरूको साँटो म मरेको भए हुन्थ्यो भनेर 5 करोडको गाडीभित्र बसेर सेल्फी हान्ने प्रकाश झाँक्री बिरालाको जस्तो गरेर चाहिँ चौकी हिरासतभित्र छिर्छ भने कुनै पनि यस्ता केसमा चाहिँ कुनै राजनीतिक पनि हुनुहुँदैन। कानुनले सही तरिकाको न्याय दिनुपर्छ, छानबिन गर्नुपर्छ, यो हाम्रो जहिले पनि। तपाईँले अस्ति भर्खर भन्नु अथवा 1-2 दिन अगाडि लाइसेन्स छैन रे भनेर भनिराख्नु भएको थियो, लाइसेन्स त्यतिखेर किन थिएन? भोलिपल्ट कसरी आयो? त्यही दिन किन थिएन? छ घरमा, छ मेरो पनि घरमा, सुनको हात्ती छ मेरो घरमा, म्यामपाका 50 लाइसेन्स छन्, उसका त एसएलसीको सर्टिफिकेट बौद्ध चौकीमा बुझाएको छ त। एसएलसीको सर्टिफिकेट पनि छ। सुन्नु त, म बाइक चलाउँदैन, म स्कुटी चलाउँछु, मेरो स्कुटीको डिग्गीबाट निकालेर लिएर आउनु जानु, चाबी खोलेर गर, त्यहाँ छ बिलबुकहरू सबै छ। अनि किन म स्कुटीमै छ मेरो चाक? तपाईँ के कुरा गर्नुहुन्छ? मसँग सबै थोक हुन्छ, यहाँ सबै थोक छ, यहाँ बिलबुक छ, सबै छ मसँग, कुरा गर्नुहुन्छ यहीँ छ त पर्समा, बोकेर हिँड्नु पर्छ। त्यस्तो हुँदैन, 4-चक्के गाडी र 2-चक्के स्कुटीमा कुरा मिलाउनुहुन्छ तपाईँ? तपाईँलाई, तपाईँ पनि झाँक्रीकामा जाने गर्नुहुन्छ, 2-2 हजार 3-3 हजार अब झाँक्री निक्ले हुन्थ्यो, 2-3 हजार त पाइन्थ्यो भन्ने छ तपाईँलाई चाहिँ? हँ, तपाईँ झाँक्री पीडितको पक्षमा तपाईँ किन बोल्न सक्नुहुन्न? पीडितलाई न्याय दिलाउनु पर्यो किन भन्न सक्नुहुन्न? तपाईँका घरमा दिदी बहिनी छैनन्? ती छोरी चेलीको हालत अब कसले के हुन्छ हालत? अनि रुन मन लाग्दैन तपाईँहरूलाई? टुरी भएनन् तिनीहरू? अनि उनीहरूको छोरीहरूको हामीलाई थाहा छ। अनि सामाजिक अभियन्ताहरू तिनको आँसु पुस्न किन जाँदैनन्? अब झाँक्रीलाई निकाल्नु पर्यो भनेर निक्ने हामी कराएर बाजेर हुन्छ? एउटा समाधानमा जानु पर्दैन, समाधान कानुनले गर्छ। अब यो तर ती सामाजिक अभियन्ताहरू माल खाएर किन बोल्छन्? पैसा खाएर यो केसलाई लम्ब्याउने कि लम्ब्याउने होइन, छिटो छिटो गरेर प्रकाश झाँक्रीलाई के कति हुन्छ 3 वर्षसम्म मुद्दा होला, मिलाएर कति क्षतिपूर्ति दिनुपर्छ, ती बालबच्चाको के गर्ने हो, घर कहाँ बनाइदिने हो, अलिकति जग्गा पनि किनिदिनु पर्यो, सम्पूर्ण गरेर चाहिँ 3 वर्ष जेल बस्नु पर्यो प्रकाश झाँक्रीले। 5 लाख रुपियाँ सुन्नु, यहाँबाट बिमारी एक्सिडेन्ट भएर बिमारी लिएर गएर हस्पिटलमा पुर्याउँदाखेरि तपाईँको 1 घन्टा त तल कुर्नु परेको, त्यो पैसा जम्मा गर्न नपाएर तपाईँ बोल्नुहुन्छ? हँ, तपाईँ बोल्नुहुन्छ यो कुरा? लगेर तपाईँको 1 घन्टा तल राखेको थियो बिमारी, त्यतिखेर तुरुन्त गरेको भए त ब्लडहरू रोकिन्थ्यो। हँ, मजाक, मजाक माथि मजाक। ऋण लागेको होइन, यसलाई दिन लागेको, यसलाई ऋण पनि लाग्छ, यसलाई दिन पनि लाग्छ। नेपाली जनताको पैसा उठाएर मिडिया कुट्ने, सामाजिक सञ्जालमा तपाईँको बाटामा लखेटी लखेटी रवि तुडाललाई कुट्ने, आज पुण्य गौतम बियोस अवस्थामा छ। हँ, तपाईँहरू बोल्नुहुन्छ? अनि कसले कुटेको हो त? नाम कसको दिएको छ पुण्य गौतमजीले? हँ,
पुण्य गौतम जिल्ला एकचोटि घाइते भएर लडाउने बित्तिकै पुलिसले गरेर सोध्दा कसको नाम लिनुभएको थियो? कतिका मान्छेका नाम दर्ता छन्? म एउटा किन धम्की, मलाई त मार्ने धम्की, घर सराए, मलाई सबैदेखि म डराउनेलाई बोलेको हो? हामी निडर लिडर व्यक्तिहरू हो, कोहीसँग डराउँदैनौँ। हामी 52 साल 47 सालदेखि यसरी नै क्रान्तिमा निस्केका मान्छेहरू, ज्यानको डर छैन त? ज्यान त हिजो 3 जनाको मारिदियो त, भोलि मेरो मारिदिन्छ त्यसरी गाडीले हालेर? म पो मर्छु त, मेरो आवाज त मर्दैन नि? दुईटा छोरी छ, बिचल्ली होला नि त बुढा? मेरो बिचल्ली मेरो हुनेले बिचल्ली ती व्यक्तिको हुन्छ जसले म माथि प्रतिशोध साँच्छ। कसले भनेको यो कुरा? सुनेको त्यो तपाईँ, हामी उहीँ गएका थियौँ, घटनास्थलमा गएका थियौँ। पीडितले के भने, टोलकाले के भने, पीडितको दाइकले के भनौँ, पीडितको भाइले के भने, पीडितहरूले के भनिरहेछन्, बुढी भकी आमा सासु घरमा छिन्, ती अरू कुरा थाहा भएन। सरकारले र कानुनले ती बच्चाको आजीवन राशन भर्नु पर्यो। अब आजीवन कति पढ्ने हो, तिनलाई पढाउनु पर्यो, तिनको बिहादान गरिदिनु पर्यो। अनि प्रकाश आगरी जेलमा बस्छ, हाम्रा पैसा लुटेर त्यत्रा प्रोपर्टी किनेको छ, ती बेच्दै तिर्छ उनले। 2-3 वटा घर छन्, एउटा घर पास गरिदिनु उसले, रुने होइन, रोएर आउँदैन। ऊ त्यतिको राम्रो छ भने भएको सम्पत्ति सबै ती दुईवटा बच्चाका नाममा गरिदिनु नि। 15-20 करोडको प्रोपर्टी देखिसकेको छ। 15-20 करोड त बाँडो यसले लुटेको, झन् फुलफुको सराध भनेर बुझ्नु भएन? तपाईँ हाम्रा विदेशमा रहेका टिकटकमा बसेर 5 करोडको गाडीमा देखा प्रकाश भुजेल सेल्फी बाइकवालाले देखा, अब टिकटकमा लाइभ, टिकटकमा के भन्थ्यो, म त 1 मिनट बसेँ भने 1 लाख डोनेसन आउँछ भन्थ्यो, अब देखा तेरा डोनेसन। बाइकवालाले हेलमेट लाउनु भएको थिएन कि दाइ? ए सुन्नु न, बाइकवालाले हेलमेट लाएको थिएन, बाइकवालाले मापासे गरेको थियो, बाइकवालाका पछाडि बस्ने उसकी श्रीमती पनि होइन भन्नु, बच्चाका पेटमा बच्चा छ भन्न थाले त यहाँ, पीडितलाई नलि प्रकाश भुजेललाई निकालौँ भन्न थाले त्यसका चेला चपरेटाहरू। सामाजिक सञ्जालमा एकदमै भाइरल भयो, भाइरल होइन, तिनलाई जगर्छन् नेपाली जनताले, जगटेर मुन्टो तल पारिदिन्छन्। कुन दिन प्रकाश भुजेलको ज्वाइँ नेपाली ब्रोले त हाम्रो जेठानले मान्छे मारेकै होइन भन्न आएका छन्? होइन होइन, उसले ब्रोले होइन, त्यो व्यक्तिले के भनेको छ भने, नाम लि होइन, ऊ एउटा देशको गहना हो भने त्यो व्यक्तिले सही तरिकाले बस्नु पर्यो, होइन भने त्यसको चरित्रहरू हामी हेरिराखेका छौँ, त्यसका चर्तिकाला हेरिराखेका छौँ। अगर त्यो रेसलर खेलाडी हो, अगर त्यो व्यक्ति चाहिँ, एक सेकेन्ड पख्नु, त्यो व्यक्ति देशको खेलाडी हो र राम्रो छ भने त्यसको हरकत दुनियाँले हेरिराखेको छ। हिजो अस्ति 2-3 वटा भिडियो पनि भाइरल भएका छन्। त्यो व्यक्तिलाई राज्यको निगरानीमा पनि छ र कानुनको निगरानीमा पनि छ। आफ्नै श्रीमती त्यत्रो आर्मीको त्यत्रो पदमा छिन्, आफ्नै श्रीमतीको बदनाम गर्दै हिँड्दैछ यो व्यक्ति। गाडी कसले कुदाएको थियो? त्यो रफ्तारमा गाडी कुद्छ, गाडीको स्पिड ट्राफिकले भनेको छैन कति स्पिड कुन ठाउँमा कुदाउनु भनेर, कि घर घरमा पुलिस बस्नुपर्ने, चोक चोकमा पुलिस बस्नुपर्ने, पसल पसलमा पुलिस, त्यत्रो गएर सटरै फोर्दाखेरि त्यो त्यो व्यक्तिलाई लाग्दा त्यो व्यक्तिको के हालत भएको थियो? हेरेको मेरो जेठानको केही गल्ती छैन, म पछि थिएँ। यसको जेठान कहाँबाट आयो फेरि? प्रकाश भुजेल कसरी जेठान भयो? खै त्यही भन्छन्, पैसाका लागि जेठान बाउ आमा सबै बनाइदिने यहाँ हामीलाई। सुन्नु सुन्नु बहिनी, म पनि त तपाईँकी श्रीमतीलाई बहिनी भन्छु नि। मैले अपराध गर्ने, छुरी हानेर आउने, अनि मेरो दाइ हो भनेर बचाउने, मेरो ज्वाइँ हो भनेर बचाउने, यी चल्दैन नि प्रोपगन्डाहरू। छुरी हाने होइन, सुन्नु न, सवारी दुर्घटना हो भन्दै, सवारी दुर्घटना जसको पनि हुन्छ, मैले हुँदैन भनेको छैन, तर सवारी दुर्घटना भइसकेपछि त्यसको क्षतिपूर्ति र मानव कति जनजन क्षति भएको छ, कस्तो खालको एक्सिडेन्ट हो त्यो हेर्छ कानुनले। तर दाइ बुझ्नुहुन्न, अब त्यो बच्चाका बाबुआमा नरहेपछि तिनलाई पढाउनु परेन, कानुनले त्यसरी जान्छ। तर दाइ प्रकाश झागले जुन एक्सिडेन्ट बनाए, त्यो एक्सिडेन्ट चाहिँ माथि छतबाट चाहिँ हेरिराख्नु भएको थियो, घरबाट चाहिँ घरबाट हेरेको। सुन्नु न, आफै भन्दैछ, म भागेर अलिकति यता गएँ, पुलिसहरू आए, हेर्नु कति अपराधी छ यो झाँक्री। अनि के भन्छ, मेरो बुढी सालु काकाको बच्चा छ, मेरी बुढी छ, बुढी दुधी ओडी यसका, अनि यो झाँक्री अरे, धामी अरे, यो ज्योतिषी अरे, यो चाहिँ गुरु अरे, गुरु खाली खुट्टा हिँड्छ, 5 करोडको गाडीमा हिँड्छ झाँक्रीहरू, धर्मगुरुहरू 5 करोडको गाडीमा हिँड्छन्, त्यही हिँड्ने भएर चाहिँ एक्सिडेन्ट भएको हो। अनि के भन्छ, एक्सिडेन्ट हुनुभन्दा अगाडि पनि मैले बुझेको थिएँ, मैले देखेको थिएँ भन्छ। कस्तो मान्छे होला यो, कति चतुरे होला, खलासी काम गर्ने, 4 क्लास पढेको व्यक्ति एसएलसीको सर्टिफिकेट बनाएको छ यसले, ल भन्नु, जुन एक्सिडेन्ट भएको ठाउँमा चाहिँ त्यहाँ बसिरहेको भयो, यसका बुढी दुधी ओडी अर्की बुढीलाई डिभोर्स दिएको छैन, कान्छी बुढी 16 वर्षकी ल्याएको छ, 16 वर्षकी बुढीलाई पनि रुवाएको छ, उठाउनु तपाईँ ल्याउनु सर,
तपाईँ पनि अर्को ल्याउनु अर्को ल्याउनु अर्को अनि तपाईँहरूले गुरु बनाएको होइन, गुरुले त्यो काम गर्छ, धर्मगुरु भने धर्मगुरु भनिदिने, अनि रामराइन बलात्कार केसमा उहाँ छ, जेलमा बसेको छ, त्यसो भए बहुमुद्दा लाग्छ, बहुमुद्दा पनि लाग्छ, उसको कृत्य पनि छ, नागरिक कृत्य छ, उसको तपाईँको लाइसेन्स कृत्य छ, अर्को बुढ नल्याउने बौद्धमा दिएको छ, अर्को बुढ ल्याउनु, सुन्नु न, दुनियाँका छोरी चेली बर्बाद गर्ने, मैले 50 छोडी ल्याएँ भने म त ऊ त धर्मगुरु भन्नुहुन्छ नि त तपाईँहरूले, अनि त्यो पनि अर्को केटी ल्याएर नि त धर्मै धर्मगुरु हुन्छ, धर्म भएन, धर्मगुरुले कहिले बिहा गर्दैन, धर्म भएन कहिल्यै गर्दैन, त्यसो भने धर्म छन् भने नेपालमा जति पनि अपाङ्ग छन् तिनलाई लगेर उसले पाल्नु, जति बोल्न नजान्ने त्यो धर्म हो नि त। अब उहाँको आश्रम के हो, आश्रम आश्रम भनेको लुट्ने, तपाईँहरूलाई 2-2 हजार रुपियाँ दिने, मान्छे मरेको छैन भने म कमाइदिने, तपाईँहरूको जिब्रो निकाल्न लगाएर मिडियामा भाइरल बनाउने, कान नसुन्ने भएर शङ्ख बजाउने, त्यो बहिनीले के बोलेको छ, मेरो भाइलाई कान देखाउने भनेर लगेको, अर्को कान पनि बहिरो भयो भनेको छ, हो यो प्रकाश भुजेललाई गएर भन्नु, उसले थुतुनो पनि जगाएन, मुतुनो पनि जगाएन, उसले परमाण देखाउ, प्रमाणै प्रमाण छ त, बौद्ध चौकीमा दिएको छ, मुद्दै मुद्दा छ, मिडियालाई बलात्कार केस लगाएको छ उसले, अनि सुन्नु सुन्नु तपाईँको दिनभरि सुन्नु सुन्नु दिनभरि सुन्नु दिनभरि ऋषिमुनि रातभरि शिशिमुनि त्यो पनि प्रमाण देखाउनु, प्रमाणै प्रमाण छन्, वहाँ यिनका बोतल तरुणीका तिग्रा र एक हातमा चुरोट खाना पाउँदैन, म कहिले यी चिजहरू खाँदैन, म कहिले खाँदैन, के झाँक्री अनि धर्मगुरुले खान्छन्, धर्मगुरुले खान्छन्, धर्मगुरु 5 करोडको गाडीमा कुद्छन्, धर्मगुरु सुलबुट लाएर हिँड्छन्, धर्मगुरु पैसाको डिल गर्छन्, धर्मगुरु बिजनेस गर्छन्, धर्मगुरुले होटल रेस्टुरेन्ट गर्छन्, धर्मगुरुले दुनियाँका छोरी चेलीहरू बटुल्छन्, धर्मगुरुले एक्सिडेन्ट गरेर भाग्छन्, धर्मगुरुले सेना चलाउँछन्, धर्मगुरुले साइबर चलाउँछन्, धर्मगुरु टिकटकमा बसेर चन्दा माग्छन्, धर्मगुरु फेसबुकमा बसेर चन्दा माग्छन्, बिमारी निको हुनेलाई 5 हजार रुपियाँ माग्छन्, एउटा थालीको 3 हजार माग्छन्, यस्ता लबस्तरा कुरा नगर्नु, म के भन्छु भने सम्माननीय प्रधानमन्त्रीज्यू र सम्माननीय गृहमन्त्रीज्यूलाई यस्ता ढोगी तान्त्रिक मान्त्रिक खन्त्रिक सबै अन्त्य गर्नुपर्छ, यहाँ सुन्नु सुन्नु न, यी केटी चेटीका चक्करमा नजाउँ, हामी भनेको गोरखनाथको सन्तान हो, मेरा घरमा अलरेडी 2 छोरी छन्, म पढाउँदैछु, म एउटा प्यारेन्ट्स हो, म देशको माया लाग्छ, म एउटा स्वतन्त्र युवा हो, क्रान्तिकारी, त्यति बेला आश्रम बन्द भइरहेको छ, कति बिमारी आउँथ्यो, उपचार गर्न पाएनन् झाँक्री, उपचार चाहिँ के हुन्थ्यो झाँक्रीकामा, तपाईँहरू त जानुहुन्थ्यो मिडियाहरू, के हुन्थ्यो उपचार, उपचार मिडियालाई देखाउन ल्याएर आफ्नो भतिजी बोलाएर कामे जस्तो गरेर देखाइदिने, भाइरल बनाइदिने, नाकबाट खुन निकालेर देखाइदिने, डक्टर डक्टर सबै हस्पिटल बन्द गरिदिउँ न त, भोलिदेखि हस्पिटल बन्द गरिदिउँ, प्रकाश झाँक्रीले नि क्यान्सर ठिक पार्छ, बहिरोलाई सुनाउँछ, अन्धोलाई देखाउँछ, क्यान्सर ठिक पार्छ, अमेरिका जाने भिजा लगाइदिन्छ, मनी लगाइदिन्छ भने हस्पिटल किन खोल्ने, नानीलाई सान्त्वना त दिन पाइन्छ, सान्त्वना कसरी दिन्छ, सान्त्वना यसरी दिइन्छ, मान्छे मारेका छन् प्रकाश भुजेललाई बचाउँ भनेर नारा जुलुस लगाएका छन्, हस् थ्याङ्क यू यति भन्दै म बिदा माग्छु, हस् थ्याङ्क यू, हस् थ्याङ्क यू मेरा आदरणीय दर्शक दाजुभाइहरूलाई एकदम धेरै धेरै धन्यवाद, मेरा मिडिया दाजुभाइहरू थ्याङ्क यू।